विचार जब दिमागमा आउँछ त्यो विचार बाहिर निस्किएरै छाड्छ। त्यो विचार बाहिर निस्केपछि क्रिया बन्दछ, कर्म बन्दछ, कार्य बन्दछ। त तपाईँ हामी कुनै पनि कार्य विचारद्वारा प्रेरित भएर गर्दछौँ। जब त्यो कार्य गरिन्छ त्यो कार्य दोहोरिन थाल्छ। प्राय कर्महरू, कार्यहरू, क्रियाकलापहरू दोहोरिन्छन्। त्यो दोहोरिएपछि के बन्छ? त्यो दोहोरिएपछि बानी बन्छ। बानी गहिरिएपछि चरित्र बन्छ। चरित्र प्रगाढ भएपछि संस्कार बन्छ। संस्कारले हाम्रो भूत, भविष्य, वर्तमान बनाउँछ। त्यसकारण संस्कार, व्यवहार र चरित्रमा सुधार ल्याउने हो भने विचार शुद्ध हुन आवश्यक छ, विचार पवित्र हुन आवश्यक छ, विचारलाई गोडमेल गर्न, परिष्कृत गर्न आवश्यक छ। त विचारलाई परिष्कृत केले गर्छ? त विचारलाई परिष्कृत गर्ने, विचारलाई गोडमेल गर्ने, विचारलाई मलजल गर्ने, विचारलाई छाँटकाँट गर्ने विधि हो ध्यान। ध्यान यो सबैले सुनेको शब्द हो, मेडिटेसन, ध्यान। कतिपयले यसलाई मेडिटेसन भन्छौँ, कतिपय हामी यसलाई ध्यान भन्छौँ। ध्यान के हो? मनलाई एक लक्ष्यमा, एक ध्येयमा, एक विषयमा, एक अब्जेक्टमा, एक इष्टमा टिकाउने, एकाग्र गर्ने, अड्याउने र अड्याएर त्यसमा डुब्ने, त्यसमा गहिरिने। यो कला आध्यात्मिक कला हो। यो कला मनोभावनात्मक कला हो। ध्यान गर्ने कला जीवनको सबभन्दा ठुलो कला हो। किनभने जसले ध्यान गर्न जान्दछ जीवनमा सबै थोक प्राप्त गर्छ, सबै सफलता उसको हातमा हुन्छ। किनभने हाम्रो मस्तिष्क धारिलो भयो भने जे हामी चाहन्छौँ त्यसलाई प्राप्त गर्छौँ। त हामी सबैले चाहने बाहिरी सफलता अर्थात् बाहिर सुख, भित्र शान्ति, बाहिर साधन सुविधा, भित्र आध्यात्मिकता, बाहिर उन्नति प्रगति, भित्र अक्षय आनन्द। त यो दुवै उपलब्धि ध्यानद्वारा प्राप्त हुन्छ। त जो ध्यानी बन्छ ऊ नै ज्ञानी बन्छ। जो ध्यानी बन्दैन ऊ ज्ञानी र धनी बन्न सक्दैन। त जीवनमा धनवान र ज्ञानवान बनाउनलाई ध्यानवान हुन आवश्यक छ। त तपाईँ हामीसँग 1440 मिनट छ हाम्रो हातमा। एक दिनमा 24 घण्टामा हिसाब गरौँ, 1440 मिनट छ। 1440 मिनटमा 1410 मिनट अरूलाई दिउँ, कामलाई दिउँ, व्यवहारलाई दिउँ, कमाईलाई, पैसालाई दिउँ। तर 30 मिनट ध्यानका लागि आफूलाई दिएर हेरौँ, आफ्नो मनलाई दिएर हेरौँ, मनलाई एन्टिभाइरस प्रयोग गर्न ध्यान प्रयोग गरेर हेरौँ, ध्यानको अभ्यास गरेर हेरौँ, जीवनमा चमत्कार घटित हुनेछ, चमत्कारिक रूपान्तरण आउनेछ। भाइरसले ग्रस्त भएको कम्प्युटरमा, भाइरसले ग्रस्त भएको मोबाइलमा एन्टिभाइरस प्रयोग गर्यो भने सजिलोसँग त्यो काम गर्न सुरु गर्छ। त्यसका बाधा व्यवधान विघ्नहरू हटेर जान्छ। त्यसै गरी आधा घण्टा 30 मिनट हरेक दिन ध्यान गर्ने हो भने मन मस्तिष्कको भाइरस हटेर जान्छ। यसर्थ ध्यान अत्यन्त आवश्यक छ। भनिएको पनि छ तन शीतल बनाउँछ स्नानले, मन शीतल बनाउँछ ध्यानले। तनको विकारलाई हटाउँछ स्नानले, मनको विकारलाई हटाउँछ ध्यानले। तपाईँ हामी नुहाउन धुवाउन चाँडो गर्छौँ, छिटो गर्छौँ, जिउ गनाउन दिँदैनौँ, पसिना सुक्न दिँदैनौँ, मैल भरिन दिँदैनौँ, नुहाउन आतुर हुन्छौँ। के हामी मनभित्र, हाम्रो मनभित्र थुप्रिएको मैलो, खसिङ्गर, फोहोर, भाइरस आदिलाई निकाल्न तयार छौँ? तयार हुन आवश्यक छ। हेर्नुहोस्, तपाईँ हामी आफ्नो गाडीमा तेल हाल्नु पर्यो भने, मोटरसाइकलमा, स्कुटरमा तेल हाल्नु पर्यो भने सक्कली तेल कुन पेट्रोल पम्पमा पाइन्छ भनेर खोजेर हिँड्छौँ, ध्यान दिन्छौँ, विचार पुर्याउँछौँ। त्यसै गरी हाम्रो मनमा प्रवेश गराउने, मनमा जाने विचारहरू स्वस्थ हुनुपर्छ, सक्कली हुनुपर्छ, नक्कली हुनु हुँदैन भनेर ध्यान दिन्छौँ कि दिँदैनौँ, विचार पुर्याउँछौँ कि पुर्याउँदैनौँ, सजग छौँ कि छैनौँ? हो, यो सजगता मस्तिष्कमा पवित्र, शुभ र जीवन उपयोगी, सकारात्मक, आशावादी, विधेयात्मक विचारहरू मात्रै प्रवेश गरौँ भनेर सावधान बनाउने कला हो, ध्यान हो। त्यसकारण जीवनका सबै सिप, कौशल, ज्ञान, शिक्षा, डिग्री, उपलब्धि, सफलता यी सबैभन्दा माथि छ ध्यान। किनभने जसले ध्यान गर्छ उसले जिन्दगी जिउन जान्दछ।
आँखा चिम्लिएर मात्रै वास्तविक आनन्द हामी प्राप्त गर्न सक्छौँ। आँखा खोलेर त सफलता हासिल हुन्छ, आँखा चिम्लिएपछि आनन्द हासिल हुन्छ। किनभने वास्तविक आनन्द लिन तपाईँ हामी के गर्छौँ? हरेक दिन निदाउँछौँ। जस्तोसुकै तनाव, जस्तोसुकै थकान पनि आँखा चिम्लिएर गहिरो निन्द्रामा गएपछि मेटिएर जान्छ। त्यसै गरी होसमा, जागृतिमा, सजगतामा आँखा चिम्लिएर जब ध्यानमा डुब्छौँ, त्यसले दिने आनन्द, त्यसले दिने विश्रान्ति, त्यसले दिने नवीनताको कुनै हिसाब हुँदैन। त्यो अतुलनीय हुन्छ। त यस दृष्टिले के हो त ध्यान भनेर धेरैजनाको मनमा प्रश्न उठ्छ। ध्यान हो मनलाई पवित्र, शुभ र सकारात्मक विचारहरूले स्नान गराउने कला। मनलाई सादा विचारले, सफा विचारले नुहाउने जुन कला हो, त्यो नै ध्यान हो। ध्यान के हो? शरीर र मनको बीचमा तालमेल बसाउने, तालमेल राख्ने, तालमेल सामञ्जस्यतालाई बढाउने कला हो। शरीर एकातिर, मन अर्कातिर। जहिले पनि युद्ध भइरहेको हुन्छ शरीर र मनका बीचमा, तन र मनका बीचमा। शरीरले एक थोक भन्छ, मनले अर्को थोक भन्छ। मनले भन्छ काम गर्नु छ, शरीरले भन्छ आराम गर्न पाए हुन्थ्यो। अर्थात् शरीरलाई अल्छी लागिरह हुन्छ, मनमा हतार भइरह हुन्छ। यसर्थ शरीर र मनको बीचमा द्वन्द्व सधैँ चलिरहन्छ, कलह सधैँ चलिरहन्छ। त जसले ध्यान गर्दछ, शरीर र मनको बीचको कलह, झगडा, झैझगडा, द्वन्द्व, आपसी मतभेद शान्त हुन्छ। किनभने ध्यानमा हामी शरीरलाई स्थिर गराउँछौँ, शरीरलाई शान्त गराउँछौँ। अनि शरीर शान्त र स्थिर भएपछि मन पनि क्रमशः शान्त र स्थिर हुन्छ। हाम्रा इन्द्रियहरू जसले सूचनाको, जानकारीको सङ्केत आदान प्रदान गर्छन्, त्यो पनि शान्त हुन्छ। अनि शरीरद्वारा चेतनालाई प्रवेश गराएर मनसम्म पुग्छौँ। अनि मनमा एक पवित्र विचारमा, एक उत्कृष्ट विचारमा, एक निर्मल विचारमा डुब्ने गर्छौँ। आफ्नो अन्तर्चक्षुलाई, भित्रको विवेकलाई, भित्रको स्वशक्तिलाई त्यो विचारमा डुबाइदिन्छौँ। मानौ कि तपाईँ सूर्यको ध्यान गर्दै हुनुहुन्छ, उदाउँदो सूर्यको ध्यान। त जसले सूर्यको ध्यान गर्छ, त्यो सूर्यको उदाउँदो बिहानको प्रकाशमय दृश्य, त्यो उषाकाल, त्यो बिहानी बेला, त्यो प्रकृति पुनर्जन्म लिएको बेला, त्यो ब्रह्म मुहूर्तको बेला अद्भुत हुन्छ। त जसले उदाउँदो सूर्यको ध्यान गर्छ, उसको जीवनमा पनि यी लक्षणहरू आउँदै जान्छन्। पवित्रता, निर्मलता, प्रकाश, ज्ञान, उज्ज्वलता, त्यस्तै तेजस्विता। त जसले चन्द्रमाको ध्यान गर्छ, चन्द्रमा हेर्नु शीतल छ, आफ्नो लयमा चल्छ, आफ्नो ढङ्ग र ढर्रामा चल्छ। त्यसै गरी जसले चन्द्रमाको ध्यान गर्छ, उसको पनि मन, उसको पनि आचरण, उसको स्वभाव, उसको व्यक्तित्व शीतल, सौम्य, साम्य, धवल हुँदै जान्छ। त तपाईँ हामी गुरुको ध्यान गर्छौँ, कुनै सद्गुरुको ध्यान गर्छौँ, कुनै महामानवको ध्यान गर्छौँ, कोही ऋषि तपस्वी मुनिहरूको ध्यान गर्छौँ भने हामीभित्र त्यस्तै गुण आउँदै जान्छ। जस्तो बुद्ध हेर्नुहोस् त, जो बोधिको उचाइमा थिए, जसले परम शान्ति प्राप्त गरे। त त्यो बुद्धको छविको, बुद्धको बुद्धत्वको हामीले ध्यान गऱ्यौँ भने हामीभित्र पनि बिस्तारै बिस्तारै, थोरै होस्, 1-2 इन्च मात्रै किन नहोस्, 1-2 रति मात्रै किन नहोस्, त्यो गुण विशेषता हामीभित्र भित्रिँदै भित्रिँदै आउँदै आउँदै जान्छ। हामी त्यो शील गुणहरूप्रति, त्यो विशेषताहरूप्रति आकर्षित हुँदै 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 जान्छौँ। आगोको छेउमा बस्यो भने के हुन्छ? तातो महसुस हुन्छ। बरफमा, हिउँमा बस्यो भने के हुन्छ? चिसो महसुस हुन्छ। त्यसै गरी उत्कृष्ट विचारको छेउमा, महापुरुषको व्यक्तित्वको छेउमा, सूर्य, चन्द्रमा, नदी, मन्त्र आदिको छेउमा बस्यौँ भने हामीभित्र पनि त्यो विषयमा, त्यो इष्टमा, त्यो विषयवस्तुमा भएको गुण विशेषता हामीभित्र आउँदै आउँदै जान्छ। अनि हामीभित्रका नकारात्मकता, थकान, तनाव, विग्रहहरू, द्वन्द्व, कलह, बेचैनी, व्याकुलता बिस्तारै बिस्तारै मेटिँदै मेटिँदै जान्छ। अनि 20 मिनटको ध्यान, 30 मिनटको ध्यानले पनि तपाईँलाई तरोताजा बनाइदिन्छ। त एकदम छिटो छिटो चल्ने कम्प्युटरमा काम गर्दा कति सजिलो हुन्छ। एकदम ढिलो चल्ने, आउटपुट एकदमै ढिलोसँग दिने कम्प्युटरमा काम गर्दा काम गर्नेलाई तनाव हुन्छ, झर्को लाग्छ।
त्यसै गरी हाम्रो मन ढिलो चल्ने, बिस्तारै मात्रै कुराहरूलाई ग्रहण गर्ने, प्रतिक्रिया झटपट दिने, निर्णय ढिलो गर्ने, बोध शक्ति, संज्ञान शक्ति, विचार शक्तिमा तालमेल नहुने, अस्तव्यस्त हुने हो भने बिग्रिन लागेको कम्प्युटर जस्तो, बिग्रिन लागेको मोबाइल जस्तो हाम्रो मस्तिष्क मन हुन्छ। अनि बिग्रिन लागेको, बिग्रन आँटेको मन मस्तिष्क लिएर हिँडेपछि हाम्रो जिन्दगी पनि उत्साहहीन हुन्छ, आनन्द खुसीले रहित हुन थाल्छ। तर जब हामी ध्यान गर्छौँ, एकदमै छिटो छिटो चल्ने, राम्रोसँग काम गर्ने मोबाइल र कम्प्युटर जस्तो हुन्छ हाम्रो मन मस्तिष्क। त 20-30 मिनटको ध्यानले तपाईको मन र मस्तिष्कलाई, मेरो मन र मस्तिष्कलाई एन्टिभाइरस प्रयोग गरे चाहिँ ताजा बनाइदिन्छ, भाइरसहरूबाट मुक्त बनाइदिन्छ। त ध्यान अवश्य गरौँ। यसका लागि खासै योग्यता चाहिँदैन। यसको एउटै योग्यता हो मन र मस्तिष्कको मालिक हुनु। त तपाईँ हामी हरेक व्यक्तिसँग मन मस्तिष्क छ, विचार छ। त जोसँग विचार छ ऊ ध्यानको लागि योग्य छ, ऊ पात्र हो, सुपात्र हो। त्यसकारण यसमा पढाइ लेखाइको, धनी गरिबको, गाउँले सहरियाको कुनै मतभेद भेदभाव छैन। त तयार हुनुहोस्, इच्छा शक्ति प्रकट गर्नुहोस्, आजैदेखि सङ्कल्पित हुनुहोस्, ध्यान सुरु गर्नुहोस्। सुरु गरेकै दिनदेखि, सुरु गरेकै अभ्यासदेखि यहाँलाई ध्यानले चमत्कार देखाइदिन थाल्नेछ। त हामी सुरुवातमा, आरम्भिक अवस्थामा कुन ध्यान गर्ने अर्को युट्युबमा चर्चा गर्नेछौँ। आगामी युट्युबमा अत्यन्त सरल ध्यान विधि, अत्यन्त सरल तर शक्तिशाली ध्यान विधि, सूर्यको ध्यान, उदाउँदो सूर्यको ध्यान कसरी गर्ने, पूर्व तयारी के हो र ध्यानमा के सोच्ने, के सोचेर बस्ने, यस विषयमा हामी चर्चा गर्नेछौँ। मेरो युट्युब भिडियोलाई सेयर गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला ताकि मेरो उत्साहमा वर्धन भइरहोस्। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।